कृषि इन्जिनियरिङ निर्देशनालय कृषि विकास मन्त्रालय मातहतको कृषि विभाग अन्तर्गतको निकाय हो। कृषि इन्जिनियरिङ प्रविधिको प्रचार प्रसार गरेर मुलुकमा सदियौंदेखि चल्दै आएको परम्परागत कृषि प्रणालीलाई व्यावसायिक उत्पादन प्रणालीमा रूपान्तरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2061 साल वैशाख 1 गते यस निर्देशनालयको स्थापना भएको हो। निर्देशनालयले देशभरका कृषक समुदाय र कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थामा कृषि इन्जिनियरिङ प्रविधि सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कृषि इन्जिनियरिङ निर्देशनालय कृषि विभागको 2061 सालको संरचनामा स्थापना भएको चाहिँ यस निर्देशनालय हो। कृषकहरूलाई चाहिँ इन्जिनियरिङ प्रविधि कृषि इन्जिनियरिङ प्रविधि विधाबाट चाहिँ व्यावसायिक कृषि चाहिँ कार्यक्रममा अगाडि बढाउनको लागि भनेर चाहिँ इन्जिनियरिङ विधा कृषि इन्जिनियरिङ विधाको प्रदर्शनीबाट गर्ने गरेको छ। निर्देशनालयले सञ्चालन गर्ने कार्यक्रमहरूमा परिणात्मक, गुणात्मक तथा प्रतिस्पर्धात्मक कृषि उत्पादनका लागि आवश्यक पर्ने स्रोत संरक्षण प्रविधि, कृषि यन्त्रीकरण प्रविधि, सामुदायिक पोस्ट हार्वेस्ट सेवा केन्द्र स्थापना, पानी सङ्कलन गर्ने पोखरी निर्माण, आधुनिक सिंचाई प्रविधि प्रदर्शनी तथा वैकल्पिक ऊर्जा उपयोगको प्रचार प्रसार पर्दछन्। कृषि यन्त्रीकरण प्रवर्धन नीति 2071 लागू भए यता निर्देशनालयले कृषिजन्य उत्पादन बढाउन तथा प्रवर्धन गर्न कृषक समूह एवं संस्थालाई कृषि यन्त्र, औजार, उपकरण लगायतका सामग्री अनुदानमा वितरण गर्दै आएको छ। निर्देशनालयबाट आर्थिक एवं प्राविधिक सहयोग प्राप्त गर्ने मध्येको एक हो अन्नपूर्ण बिउ उत्पादक कृषि सहकारी संस्था। रूपन्देही जिल्लाको साबिक मानपकडी गाउँ विकास समितिमा रहेको यस सहकारी संस्थाले पश्चिमाञ्चल क्षेत्रमा कृषिजन्य वस्तुको बिउ उत्पादन तथा वितरणमा आफ्नो छुट्टै पहिचान बनाएको छ। यस क्षेत्रमा लगाइने विभिन्न प्रजातिका धान, गहुँ र दलहनको बिउ बिजन उत्पादन गरेर कृषकको घर दैलोमा पुर्याउने उद्देश्यले 2066 साल असार 29 गते यस सहकारी संस्थाको स्थापना गरिएको हो। स्थापना कालदेखि नै यस सहकारी संस्थाले बिउ उत्पादन तथा वितरण कार्य गर्दै आएको छ। सहकारी संस्थाको आफ्नै भौतिक संरचना निर्माण हुनु अघिसम्म बिउ भण्डारण गर्न ठूलो समस्या थियो। बिउ उत्पादन, भण्डारण तथा वितरणमा प्राविधिक ज्ञान नहुँदा संस्था सञ्चालन गर्न थुप्रै चुनौती थिए। घर भाडामा लिएर बिउ भण्डारण गर्नुपर्ने बाध्यता थियो। उच्च गुणस्तरीय प्रविधि नहुँदा लक्ष्य अनुसार काम गर्न निकै कठिनाई थियो। तर कृषि इन्जिनियरिङ निर्देशनालयको सहकार्य सुरु भएपछि यस सहकारी संस्थाले छोटो अवधिमा ठूलो फड्को मारेको छ। संरचना निर्माण हुनुभन्दा अगाडि हामीलाई बिउ भण्डारण गर्न बहुत गाह्रो थियो। कसैको सटर, कसैको चाहिँ कोठा लिएर बिउ भण्डारण गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ हामीसँग गोदामको त्यति अभाव छैन। निर्देशनालयबाट प्राप्त आर्थिक तथा प्राविधिक सहयोगले सहकारी संस्थालाई आत्मनिर्भर र सबल बनाएको छ। अहिले सहकारी संस्थासँग बिउ तथा खाद्यान्न भण्डारण गर्ने 3वटा आफ्नै गोदाम छन्। निर्देशनालयले आर्थिक वर्ष 2065-66 देखि 2071-72 सम्म यस सहकारी संस्थालाई आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराएको छ। निर्देशनालयले थ्रेसिङ फ्लोर, मेसिनरी सेड, ट्रान्जिट सेड, कम्पाउन्ड वाल निर्माण गर्न सहकारी संस्थालाई 85% आर्थिक अनुदान उपलब्ध गराएको थियो। यस्तै सहकारी संस्थाका लागि आवश्यक आधुनिक कृषि मेसिन खरिद गर्न गोदाम घर, ओपन सेड, गार्ड हाउस, ट्रान्सफर्मर सहितको विद्युत लाइन, मेसिन सेड, तालिम हल, शौचालय र मल्खा तथा विषादी गोदाम निर्माण गर्न 1,73,60,500 रुपैयाँ खर्च भएको थियो, जसमध्ये 1,18,56,544 रुपैयाँ बराबरको आर्थिक सहयोग निर्देशनालयले उपलब्ध गराएको थियो। बाँकी 54,03,955 रुपैयाँ बराबरको लगानी सहकारी संस्था आफैले गरेको थियो।
आर्थिक वर्ष 2068-69 मा निर्देशनालयले सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्रको स्थापना गर्न संस्थालाई कुल आवश्यक लगानीको 50% अनुदान उपलब्ध गरायो। सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्र रूपन्देहीको मानपकडीमा अन्नपूर्ण जनीमा पनि एउटा चाहिँ हाम्रो सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्र चाहिँ त्यहाँ पनि स्थापना भएको छ। जुन चाहिँ अन्नपूर्ण लगभग 56-57 सालमा नै दर्ता भएको चाहिँ बिउ उत्पादक चाहिँ सहकारी कृषि सहकारी हो र उहाँहरूलाई चाहिँ हामीले 65-66 सालदेखिको हामीले क्रमिक रूपमा उहाँहरूलाई चाहिँ बिउ शुद्धता बनाउनको लागि चाहिने आवश्यक गोदाम घर, थ्रेसिङ फ्लोरदेखिको लिएर ग्रेडिङ मेसिन, ट्रान्जिट सेड यो सबै चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ भौतिक संरचनाहरूको चाहिँ 65-66 सालदेखिको हामीले 70-71 सालसम्म क्रमिक रूपमा एकपछि अर्को गरेर बनाउँदै र मेसिन दिँदै चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीसँग चाहिँ आबद्ध हुने बेलामा उहाँहरूले 30-35 मेट्रिक टन वार्षिक चाहिँ 30-35 मेट्रिक टनसम्मको कारोबार गर्नुहुन्थ्यो भने हाल अहिले आएर चाहिँ 250-300 मेट्रिक टन वार्षिक चाहिँ बिउ शुद्ध चाहिँ बिउको चाहिँ कारोबार गर्नुहुन्छ उहाँहरूले। सहकारी संस्थाले पोस्ट हार्भेस्ट केन्द्रबाट कृषकलाई सेवा दिँदै आएको छ। निर्देशनालयकै आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको पोस्ट हार्भेस्ट सेवा केन्द्रबाट कृषकले बिउ, खाद्यान्न, मलखाद, बालीमा लाग्ने रोग र यसको रोकथामका बारेमा जानकारी पाउने गरेका छन्। निर्देशनालयले कृषि कार्यमा औजारको अधिकतम प्रयोग गर्न प्रेरित गर्ने उद्देश्यले कृषि औजार खरिदमा संस्थालाई ब्याजमा अनुदान दिएर सहयोग पुर्याउँदै आएको छ। कृषि औजार खरिद गर्न सहकारी संस्थाले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज त्रिपक्षीय सम्झौताका आधारमा निर्देशनालयले तिरिरहेको छ। सहकारी संस्थाले लिएको ऋणको ब्याज तिर्नुपर्ने 5 वर्षको अवधि चालु आर्थिक वर्षमा सकिँदैछ। सहकारी संस्थासँग अहिले बिउ रोप्ने, खनजोत गर्ने, बाली काट्ने र प्रशोधन गर्ने औजार तथा उपकरणहरू छन्। यो कृषि इन्जिनियरिङ निर्देशनालयबाट यहाँ प्राप्त भएको धान, गहुँ हार्भेस्टिङ गर्न राम्रो छ। हार्भेस्ट भएको जात मिसिने सम्भावना धेरै कम हुन्छ किनभने यसलाई बोरामा छुट्टै थापिएको हुन्छ र कटिङकै अवस्थामा सिधै बोरामा जाने यसको सिस्टम भएको हुनाले यो चाहिँ उचित देखिन्छ। यसले 1 घन्टामा करिब 5 देखि 7 कट्ठा जग्गाको अन्नबाली चाहिँ हार्भेस्टिङ गर्न सकिन्छ। खास गरी यसले धान थ्रेसिङ, धानको सिजनमा धान मात्रै थ्रेसिङ गरिन्छ र यो साह्रै राम्रो छ। यसबाट थ्रेसिङ गरेको बिउको लागि कतै पनि ड्यामेज हुँदैन। 1 घन्टामा 1 बिघादेखि लिएर 22 कट्ठाको धान हो, त्यो धान चाहिँ हामी यसबाट थ्रेसिङ गरेर निकाल्न सक्छौँ। यो सहकारी संस्थाको स्थापना हुनु अघिसम्म कृषकलाई 1 किलो बिउ खरिद गर्न भैरहवा पुग्नुपर्ने बाध्यता थियो। तर अहिले गुणस्तरीय बिउ, रासायनिक मल र प्राविधिक सेवा आफ्नै गाउँको सहकारी संस्थाबाट पाएका छन्। पहिला पोका लिइरहन्थ्यो अलिअलि, अब अहिले यहाँ खुलेपछि हामी पोकाहरू लिन गइँदैन। पोका जस्तो यही हुन्छ किन पोका लिन्छ नि भनेर चाहिँ यो युज गरिरहेको छ हामीले। अनि पहिला त अब घरकै बिउ राखिन्थ्यो जमानामा त पोका नहुँदाखेरि। उत्पादन गर्दाखेरि राम्रै आएको छ, राम्रै व्यवस्था छ, त्यही भएर हामी यहाँबाट किनेर लाग्छौँ। यहीँबाट नजिक पनि छ, हरेक मानेमा यहाँ सुविधा पनि छ, त्यही भएर अब हामीहरूलाई यहीँ सुविधा छ, यहीँबाट किनेर लाग्छौँ। सहकारी संस्थाले स्थानीय कृषकसँग मिलेर विभिन्न प्रजातिका धान, गहुँ, दाल तथा गेडागुडीको बिउ उत्पादन गर्दछ। सबैभन्दा पहिले गुणस्तरीय बिउ उत्पादन गर्न उपयुक्त जमिनको पहिचान गरी प्राविधिक जाँच गराउँछ। कुन जमिनमा कुन बालीको बिउ उत्पादन गर्ने भन्ने टुङ्गो लागेपछि जग्गा धनी कृषकसँग सम्झौता गरेर बिउ लगाउन दिइन्छ। बालीको बिउ उत्पादन गर्न र खाद्यान्न उत्पादन गर्न सहकारी संस्थाले कृषकसँग छुट्टै सम्झौता गर्ने गर्दछ। कृषकले सम्झौता अनुसार नै सहकारी संस्थालाई बिउ तथा खाद्यान्न उत्पादन गरेर बुझाउनु पर्छ।
उत्पादन गर्ने बालीको बिउ फार्म केन्द्रबाट ल्याएर कृषकलाई दिइन्छ। सहकारी संस्थाले उपलब्ध गराएको बिउ कृषकले तयार गरेको जमिनमा छरिन्छ। छरिएको बिउ उम्रिएर उत्पादन नहुँदासम्म सहकारी संस्थाका प्राविधिकले यसको निगरानी राख्दछन्। उत्पादनपछि कृषकको खेतबाट बाली उठाएर पुनः सहकारी संस्थाको गोदाममा ल्याइन्छ। उहाँहरूले बिउ ल्याउनुहुन्छ र उहाँहरूले उहाँको खेतमा उहाँको घरमा ट्र्याक्टर जान्छ, मलखाद जान्छ, बिउ जान्छ। अब ट्र्याक्टरको पैसा तिर्न परेन, मलखादको तिर्न परेन, बिउको तिर्न परेन भने कुनै पनि अब गहुँ तथा धानको खेती गर्न त सजिलो भयो नि। गोदाममा आएको बालीलाई आधुनिक मेसिनको सहायतामा ग्रेडिङ गरिन्छ। ग्रेडिङका क्रममा बिउका लागि कृषकबाट आएको अन्न बाली उपयुक्त छ छैन हेरिन्छ। ग्रेड छुट्टिएको बालीलाई अर्कै गोदाममा सारिन्छ। बोरामा बाली उत्पादन गर्ने कृषकको नाम र उत्पादित बालीको प्रजाति लेखिन्छ। बिउका लागि उपयुक्त बाली संस्थाले प्रशोधन गर्न पठाउँछ भने खाद्यान्नका लागि बुझाएको बाली कुटानी पिसानी गरेर बजारीकरण गर्ने गरिन्छ। बिउका लागि अनुपयुक्त देखिएको बाली पनि खाद्यान्नका लागि बजारमा पठाउने गरिन्छ। सहकारी संस्थाले उत्पादन गर्ने गहुँको प्रजातिमा NL 297, विजय, भ्रिकुटी, पहाडगङ्गा, तिलोत्तमा, गौतम लगायतका 9वटा छन्। अहिले सहकारी संस्थाको गोदाममा यो वर्ष उत्पादन भएको गहुँको भण्डारण गरिएको छ। यो गहुँलाई ग्रेडिङ गरेर अर्को गोदाममा लगिनेछ। त्यहाँबाट नमुना बिउ सङ्कलन गरेर बिउ बिजन प्रयोगशालामा परीक्षण गरिन्छ। मापदण्ड पुगेको गहुँलाई बिउका लागि राखिन्छ। मापदण्ड पुरा नभएको बालीलाई खाद्यान्नको गोदाममा पठाइन्छ। बिउ बिजनका अलावा सहकारी संस्थाले कृषकका लागि अत्यावश्यक पर्ने रासायनिक मल पनि बिक्री वितरण गर्दै आएको छ। बहुत राम्रो छ, यहाँको उत्पादन बढी हुन्छ। अर्जिनल बिउहरू पनि छन्, मूल बिउ पनि छन्, औषधि पनि छर्ने, त्यो झारहरू मार्ने सबै यहीँबाट लान्छौँ। पछि पनि मिलाउन सकिन्छ यहीँबाट लाँदाखेरि। गहुँमा पनि धानमा पनि पछि दिन पनि पाइन्छ। अब अन्त लिएपछि त तुरन्तै दिनुपर्छ पैसा। अब यहीँ धान दिने यहीँ गर्दाखेरि त यही हुन्छ। ट्र्याक्टर पनि यही छ, सल्लाह पनि दिनुहुन्छ यसो गर्न भनेर। तालिम पनि हुन्छ पटक पटक। सहकारी संस्थाबाट सबैभन्दा बढी फाइदा रूपन्देही जिल्लाका कृषकलाई भएको छ। केही वर्ष अघिसम्म आफूले उत्पादन गरेको अन्न बालीको उचित मूल्य नपाएर ठगिने कृषकले अहिले बजार मूल्यभन्दा बढी मूल्य सहकारी संस्थाबाट पाइरहेका छन्। सहकारी संस्थाले कृषकको घर दैलोमा पुगेर बिउ तथा खाद्यान्न खरिद गरी तत्कालै भुक्तानी गर्ने गर्दछ। आफ्नो खेतबारीको बिउ तथा खाद्यान्नको उचित मूल्य पाउँदा यस क्षेत्रका कृषकलाई आफ्नो उत्पादन बढाउन थप प्रेरणा मिलेको छ। कृषकलाई आवश्यक परेको समयमा सहकारी संस्थाले बिउ रोप्ने, गहुँ, धान काट्ने तथा प्रशोधन गर्ने मेसिन बाहिरको भन्दा सस्तो मूल्यमा उपलब्ध गराउँदै आएको छ। कृषिजन्य उत्पादनको कटान तथा प्रशोधनमा उपकरणको पहुँचले यस क्षेत्रका कृषकलाई आधुनिक कृषि प्रणालीतर्फ डोर्याउन मद्दत मिलिरहेको छ। यस सहकारी संस्थाबाट उत्पादन हुने बिउ बिजन स्थानीय क्षेत्रमा मात्र खपत हुँदैन। सहकारी संस्थाले सरकारबाट समय समयमा आह्वान हुने टेन्डर पारेर ठूलो परिणाममा बिउ बिजन उपलब्ध गराउँदै आएको छ। सहकारी संस्थाले अहिलेसम्म सरकारलाई 100 मेट्रिक टन भन्दा बढी बिउ उपलब्ध गराइसकेको छ। यो वर्ष जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले मसिना तथा बासनादार धान खरिद गर्न आह्वान गर्ने टेन्डरमा पनि सहकारी संस्थाले प्रतिस्पर्धा गर्ने भएको छ। चालु आर्थिक वर्षमा 18 मेट्रिक टन बिउका लागि सहकारी संस्थाले टेन्डर प्राप्त गरिसकेको छ। टेन्डर प्रक्रियाबाट सरकारलाई उपलब्ध गराएर बाँकी रहेको बिउ सहकारी संस्थाले सहुलियत दरमा कृषकलाई बिक्री गर्दै आएको छ। यसका अतिरिक्त अन्य 17 जिल्लामा मूल बिउ पठाउने गरेको छ। जुन बिउहरू छन् हामीहरू टेन्डर प्रक्रियाबाट त्यो बिउ आपूर्ति गर्छौँ र उहाँहरूले चाहिँ किसानहरूलाई वितरण गर्नुहुन्छ र हामीसँग अरू बचिरहेका बिउहरू कृषकलाई सहुलियत दरमा चाहिँ दिने प्रावधानहरू गरेका छौँ। पश्चिमाञ्चल क्षेत्र भयो, त्यसपछि अनि 16-17 वटा जिल्लामा हामीले चाहिँ यहाँबाट बिउ आपूर्ति गर्छौँ मूल बिउको हकमा
र उन्नत बिउ चाहिँ हामीले विभिन्न निकायबाट पनि वितरण गर्ने र सो चाहिँ यहाँबाट कृषकहरूलाई पनि वितरण गरिरहेको अवस्था छ। सहकारी संस्थाले प्रत्येक 6 महिनामा आफ्नो शेयर धनी सदस्यलाई उन्नत बिउ लगाउनु पर्छ भन्ने चेतना फैलाउन विविध कार्यक्रमको आयोजना पनि गर्दै आएको छ। र हरेक तराईको 20 जिल्लामा एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हामीले बनाएर अरू कार्यालयहरूलाई, अरू संस्थालाई, अरू चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूलाई, डेभलपमेन्ट अर्गनाइजेसनलाई चाहिँ बिउको चाहिँ कारोबार गर्ने संस्थालाई यस किसिमबाट चाहिँ गऱ्यो भने सक्षम हुन्छन् है भन्ने देखाउनको लागि भनेर नमुनाको रूपमा बनाएको र यही चिजलाई चाहिँ अरू चाहिँ कार्यक्रमहरूले पनि समेट्दै गएर अरू चाहिँ प्रोजेक्टहरूले, अरू चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूले पनि बिउ भनेको घरमा राख्ने होइन, एउटा चाहिँ संस्थामा लिएर आएर राखेर साइन्टिफिक किसिमबाट चाहिँ बिउ राख्नुपर्छ भन्ने किसिम यसले चाहिँ मेसेज दिन्छ। उन्नत बिउ लगाउँदा उत्पादन बढ्छ भन्ने जनचेतना सरकारी स्तरबाटै जगाउन सक्ने हो भने देशमा धेरै कृषक लाभान्वित हुन सक्ने यस सहकारी संस्थाको विश्वास छ। क्रमशः प्रगति गर्दै गएको सहकारी संस्थाले आर्थिक वर्ष 2072-73 मा 16,14,094 रुपैयाँ मुनाफा आर्जन गरेको छ। उन्नत जातको धानको बिउ उत्पादन कार्यमा नेपाल अझै पछाडि छ। नेपालमा उत्पादन हुने बिउको भारतीय बिउसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ। भारतसँग सीमा जोडिएकाले पनि जिल्लामा आयात हुने बिउ प्रति कृषकको आकर्षण बढेको देखिन्छ। इन्डियन भेराइटीका बिउहरू सानो प्याकेटमा पाउचमा निकासा भइरहेको छ। बोक्न सजिलो, हल्का, अलिकति मसिनो अनि बास्नादार खालका उनीहरूले पठाइराखेको हुनाले अब योलाई रोक्नलाई हाम्रा रिसर्च या प्रजननकर्ताहरूले यसलाई चाहिँ ध्यान दिएर त्यसलाई त्यस्तै किसिमको बिउ, उच्च क्वालिटीको बिउहरू उत्पादन गर्नुपर्ने एउटा मैले त्यो देखेछु। अहिले नेपाली प्राविधिकका लागि भारतबाट आउने बिउभन्दा उच्च गुणस्तरको बिउ उत्पादन गर्नुपर्ने प्रमुख चुनौती छ। स्वदेशमै उच्च गुणस्तरको धानको बिउ उत्पादन गर्न सकेमा भारतीय बिउलाई प्रतिस्थापन गर्न सक्ने सम्भावना देखिन्छ। आज पनि देशमा धेरै कृषकले परम्परागत शैलीमा खेतीपाती गर्दै आएका छन्। आकाशे पानीको भरमा गरिने खेतीले वर्षभरि दुःख गरेर 6 महिना खान पुग्ने अन्न उब्जदैन। प्रविधिको सहयोगले सहज तरिकाबाट उब्जनी बढाउन सकिन्छ भन्ने चेतनाको अभावमा परम्परागत कृषि प्रणाली चलिरहेको छ। तर अहिले देशभरि खुलेका कृषि सहकारी संस्थाले परम्परागत शैलीलाई आधुनिक कृषि प्रणालीमा रूपान्तरण गर्न भूमिका खेलिरहेका छन्। विभिन्न जातका धान अनि गहुँ लगाउँछौँ। त्यसमा हाम्रो प्राविधिकहरू पनि छन्। उहाँको निर्देशन अनुसार हामीले काम गरिरहेका छौँ। हाम्रो प्रजनन बिउ फार्मबाट ल्याउँछौँ अनि त्यसबाट मूल बिउ बनाउँछौँ। मूल बिउ समूहहरूमा दिन्छौँ लगाउन। पहिला हाम्रो समूह गठन थियो। हामीले कहाँ खोज्न जाने, बिउ कहाँ खोज्न जाने, मल कहाँ खोज्न जाने। अब यो सङ्गठन भइसकेपछि त्यहाँ अब बिउ पनि खोज्नु परेन, हजुरको खाद मल पनि खोज्नु परेन। अपनी समस्या समाधान भयो। त्यसपछि अरूको पनि। कृषि क्षेत्रको विकासमा योगदान पुर्याउने सहकारीलाई कृषि इन्जिनियरिङ निर्देशनालयले आर्थिक तथा प्राविधिक सहयोग गरेर क्षमता विस्तारमा मद्दत गर्दै आएको छ। निर्देशनालयको सहयोग प्राप्त गर्ने सहकारीहरूले राम्रो सेवा दिन सकेका छन् र थुप्रै सहकारीहरू अझै आर्थिक तथा प्राविधिक सहयोगको पर्खाइमा छन्। यस्ता कृषि सहकारी संस्थासम्म पुगेर निर्देशनालयले निरन्तर रूपमा सहयोग पुर्याउन सकेमा आधुनिक कृषि प्रणालीको विकास गर्न सम्भव हुनेछ।